त्यो सेवा दिनको लागि इलाका प्रशासन कार्यालयबाट पाल्नुभएका विशेष गरी महाकुलुङ र सोताङको लागि सधैँ हाम्रो सेवामा महाकुलुङ र सोताङवासीको लागि सेवामा खटिराख्नुभएका अत्यन्तै उहाँ सेवाको हिसाबले अत्यन्तै सेवा गर्न लागि उहाँ माहिर हुनुहुन्छ। उहाँ हाम्रो सहायक सिडिओ सोताङबाट पाल्नुभएका हाम्रो विष्णु सुवेदी सर, त्यस्तै उहाँको सम्पूर्ण टिम, त्यस्तै इलाका प्रहरी प्रशासन कार्यालयबाट पाल्नुभएको इन्सपेक्टर कैलाश खत्री सर, उहाँको सम्पूर्ण टिम, वडाका अन्य सम्पूर्ण वडाका वडाकर्मी वडा अध्यक्षजीहरू, सहकर्मी वडाध्यक्षजीहरू, प्रतिनिधिजीहरू, हाम्रो स्वास्थ्यबाट पाल्नुभएको डक्टर सञ्जय डक्टर हरि कटवाल सर, त्यस्तै सम्पूर्ण टिमहरू र उपस्थित महानुभावहरू, महाकुलुङ पाँचका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यहाँहरूमा हार्दिक नमस्कार। र यहाँहरूले वास्तवमा आज साँच्चै नै यो गाउँ गाउँमा सिंहदरबार भन्ने चाहिँ अनुभूति गर्नुभएको छ जस्तो मलाई लागेको छ। आज महाकुलुङ गाउँपालिका वडा नम्बर पाँचले तपाईँहरूकै सेवाको लागि चाहिँ यहाँ चाहिँ बहु एकीकृत घुम्ती शिविर को कार्यक्रम लन्च गरिरहेको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु कि यहाँहरूको यो वडा नम्बर चार र पाँच, महाकुलुङ गाउँपालिकाको वडा नम्बर चार र पाँच चाहिँ अन्य वडाहरूभन्दा भौगोलिक हिसाबमा अलिकति विकट मान्न सकिन्छ यो अर्थमा, तर शैक्षिक हिसाबमा अन्य हिसाबमा भन्दाखेरि अन्य वडाभन्दा चाहिँ यो वडा नम्बर चार र पाँच अथवा साबिक गुदेल धेरै माथि नै रहेको मैले बुझेको छु। यहाँबाट तपाईँहरूले यो तिन दिनको सेवा, भरमक्तुर सेवा यहाँबाट तपाईँहरूले लिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँहरूको उपस्थिति हेर्दाखेरि अत्यन्त न्यून उपस्थिति देखेको छु मैले, किनभने यतिको उपस्थितिलाई हाम्रो इलाका प्रशासन प्रमुख हाम्रो चाहिँ विष्णु सरले भनेको सोताङमै पनि एकै दिनमा यो सेवा प्रवाह गर्न सक्नुहुन्छ। उहाँले दिन बिहानदेखि तपाईँको राति बाह्र बजीसम्म पनि उहाँले सेवा प्रवाह गरिराख्नु भएको छ तपाईँ हाम्रै लागि। त्यसो गर्दाखेरि यतिको सेवाग्राहीलाई उहाँले एकै दिनमा सेवा चाहिँ उहाँले प्रवाह गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि उहाँ त्यत्रो उहाँले समय निकालेर उहाँको एज अ टिम, सम्पूर्ण होल टिमलाई उहाँले लिएर आउनु भएको छ यो तिन दिनको शिविरको लागि, तपाईँहरूकै लागि, तपाईँ हाम्रै लागि। त्यसो गर्दाखेरि तपाईँहरू ले आफ्नो छिमेकी, आफ्नो चाहिँ समाजका आफ्ना आफन्तहरू कोही कसैको त्यस्तो समस्या छ भने नागरिकता लिनुपर्नेछ, प्रतिलिपि लिनुपर्नेछ, दर्ताको केही प्रक्रियाहरू छ भने उहाँहरूलाई खबर गरेर जानकारी गरेर तपाईँहरूले बोलाएर फोन मार्फत भए पनि बोलाएर यो तिन दिनको चाहिँ उहाँहरूको ऐतिहासिक बसाइमा चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सेवा सुविधा लिनु हुनको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो वडा नम्बर पाँचले यो अत्यन्तै ऐतिहासिक कार्यक्रम तपाईँहरूको वास्तवमै तपाईँहरूको वास्तविक वस्तुगत समस्यालाई बुझेर तपाईँले यो कार्यक्रम लन्च गर्नुभएकोमा सम्पूर्ण वडा स्थानीय सरकार वडापालिका प्रति चाहिँ हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यहाँनिर तपाईँहरूले नागरिकता मुख्य कुरा नागरिकताको केस छ, प्रतिलिपिको समस्या होला, ती कुराहरू समाधान हुनेछ। र यहाँ चाहिँ अपाङ्गता परिचय पत्रको कुराहरू आएको छ, यहाँ चाहिँ हाम्रो डासा पाउनु भएको छ, त्यस्तै तपाईँहरूले यहाँबाट चाहिँ उहाँले भेरिफाई गर्नुहुन्छ र ती कार्ड चाहिँ तपाईँहरूले हामी पालिकामा एउटा चाहिँ अपाङ्गको एउटा कार्य एउटा समिति छ, त्यो समितिको एउटा सदस्य म पनि हो, तपाईँहरूले त्यहाँ हामी बसेर चाहिँ तपाईँहरूलाई कार्ड पनि त्यहीँबाट वितरण गर्नेछौँ। र यहाँहरू चाहिँ जतिजना चाहिँ दत्तचित्त भएर लागिराख्नु भएको छ तपाईँहरू सम्पूर्णमा एकमुष्टमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै यो तिन दिनको बसाइ अत्यन्तै उपलब्धिमूलक ऐतिहासिक बनोस् भन्ने शुभकामना राख्दै यो तिन दिनको ऐतिहासिक बहु चाहिँ प्रशासनिक घुम्ती शिविरको सफलताको शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।